दाइ सिट खाली छ? सिट सबै खाली छ, आउनुस् बस्नु चेतो। खोइ त सिट खाली झुक्कै हल्यो ने यो खलासीले मलाई फेरि। हेलो साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज भक्तपुर घुम्न जान लागेको साथी हो। म भक्तपुर आइपुगे। कति सफा रहेछ भक्तपुर त। ओहो रमाइलो हुने भयो आज। आज मेरो गर्लफ्रेन्ड रोशनी आले बिजी भएको कारणले आउन सकेन। अर्को भ्लगमा पक्का देखाउँछु गाइस। कस्तो भोक लाग्यो साथीहरू। दाइ यता मिठो तारेको माछा कता पाउँछ? खल्तीमा वालेट छ भने जानी पाउँछ। कुरा त सही भन्नुभयो। गाइस म यसो हावा खान यता भक्तपुरको गुन्दु जंगलतिर चिरेको। ओहो कस्तो राम्रो सफा ठाउँ, कस्तो सफा हावा। मेरो दुई तैनाको पल खुल्ला भयो। मजा आयो गाइस। आज कुतै खैयला जस्तो छ गाइस। आमाले 7 बजे भन्दा अगाडि घर आइजो भन्नुभएको थियो।